हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। म स्वाति सिंह। आज हामीहरू काइन्ड्स अफ प्रोपर्टीको बारेमा डिस्कस गर्छौं। थ्योरीज अफ प्रोपर्टी पढ्दा मैले प्रोपर्टीको मिनिङ एन्ड डिफिनिसन राम्ररी डिस्कस गरेको थिएँ। त्यही भएर मैले फेरि यहाँ रिपिट गरिन। यदि तपाईहरूले थ्योरी अफ प्रोपर्टीको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। लिंक माथि आई बटनमा हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सन बक्समा पनि छ। प्रोपर्टीको टाइप्सको कुरा गर्नुपर्दा भेरियस जुरिस्टहरूले डिफ्रेन्ट ग्राउन्ड्समा प्रोपर्टीलाई डिभाइड गर्नुभएको छ। हामी आज डिटेलमा काइन्ड्स अफ प्रोपर्टी पढ्छौं, जुन बीएलएलबी र एलएलबीमा मात्रै होइन कि एलएलएमको लागि पनि सफिसिएन्ट हुन्छ। साथै नेप्लिज कन्टेक्स्टमा नेपालको कानुन अनुसार प्रोपर्टीलाई कति टाइप्समा डिभाइड गरिएको छ त्यो पनि हेर्छौं। सुरु गरौँ। स्क्रिनमा तपाईहरूले एउटा चार्ट हेर्न सक्नुहुन्छ। स्याल्मनले प्रोपर्टीलाई यसरी डिभाइड गर्नुभएको छ। यो चार्टलाई ध्यानले हेर्नुहोला ताकि अगाडि पढ्ने बेलामा कन्फ्युजन नहोस्। यो एकदमै इम्पोर्टेन्ट छ। यदि यो चार्ट याद भयो भने काइन्ड्स अफ प्रोपर्टी बुझ्न एकदमै सजिलो हुन्छ। चार्टमै भएको कुरा यहाँ पनि छ। स्याल्मनको अनुसार प्रोपर्टीको दुईवटा काइन्ड्स छ, कर्पोरियल प्रोपर्टी एन्ड इनकर्पोरियल प्रोपर्टी। फेरि कर्पोरियल प्रोपर्टीको पनि दुईवटा काइन्ड्स छ, मुभेबल प्रोपर्टी एन्ड इममुभेबल प्रोपर्टी। त्यसरी नै इनकर्पोरियल प्रोपर्टीको पनि दुईवटा काइन्ड्स छ, जुरा इन रियलिना एन्ड जुरा इन रिप्रोप्रिया, जसलाई इन्टेलेक्चुअल प्रोपर्टी पनि भन्न सकिन्छ। जुरा इन रियलिना भित्र सेक्युरिटीज, सर्भिट्युड, लीज र ट्रस्ट पर्छ भने जुरा इन रिप्रोप्रिया भित्र पेटेन्ट, कपिराइट, ट्रेडमार्क पर्छ। अब भेरियस जुरिस्टहरूको अनुसार डिफ्रेन्ट ग्राउन्ड्सको बेसिसमा प्रोपर्टीको काइन्ड्स हेरौँ। नेचर अफ एक्जिस्टेन्स र कर्पोरियालिटीको बेसिसमा प्रोपर्टीलाई दुईवटा टाइप्समा डिभाइड गरिएको छ, द्याट इज कर्पोरियल प्रोपर्टी एन्ड इनकर्पोरियल प्रोपर्टी। त्यसरी नै मुभेबिलिटी अफ प्रोपर्टीको बेसिसमा मुभेबल प्रोपर्टी एन्ड इममुभेबल प्रोपर्टी र इङ्ग्लिस लिगल सिस्टमको बेसिसमा रियल प्रोपर्टी एन्ड पर्सनल प्रोपर्टी। अब कर्पोरियल प्रोपर्टी भनेको के हो त? कर्पोरियल प्रोपर्टी भनेको भौतिक वस्तु, मेटेरियल थिङ्स, वा त्यस्तो वस्तुहरू जुन यो मेटेरियल वर्ल्डमा फिजिकली र टेन्जिबली एक्जिस्टेड छ। मतलब कि त्यस्तो वस्तु जसको फिजिकल प्रेजेन्स छ, जसलाई हामी हेर्न सक्छौँ, छुन सक्छौँ। यसलाई टेन्जिबल प्रोपर्टी और मेटेरियल प्रोपर्टी पनि भनिन्छ, किनभने यो भौतिक वस्तुहरूसँग सम्बन्धित छ, जस्तै मुभेबल थिङ्सहरू, जग्गा जमिन र त्यस्तो वस्तुहरू जुन जमिनसँग पर्मानेन्टली एट्याच छ। कर्पोरियल प्रोपर्टी मुभेबल पनि हुन सक्छ वा इममुभेबल पनि हुन सक्छ। त्यसरी नै इनकर्पोरियल प्रोपर्टी भनेको इन्टेन्जिबल थिङ्स, जसलाई हामी हेर्न र छुन सक्दैनौँ। यस्तो वस्तु जुन फिजिकल सब्स्टेन्सको बिना छ तर त्यसमाथि कसैको अधिकार छ। आई होप तपाईहरूले कन्सेप्ट बुझ्नु भएको होला। कर्पोरियल प्रोपर्टी भनेको त्यस्तो प्रोपर्टी जुन फिजिकली प्रेजेन्ट छ, जसलाई हामी हेर्न र छुन सक्छौँ, जस्तै गहना, बाइक, घर, जग्गा एक्सेट्रा। र इनकर्पोरियल प्रोपर्टी भनेको त्यस्तो प्रोपर्टी जसको फिजिकल प्रेजेन्स छैन, हामी हेर्न वा छुन सक्दैनौँ, तर एज ए प्रोपर्टी राइट कसैको अधिकार छ त्यसमाथि, अधिकारको रूपमा एक्जिस्ट गर्छ, जस्तै इन्टेलेक्चुअल प्रोपर्टी, सेक्युरिटीज, लीज, सर्भिट्युड एक्सेट्रा। इनकर्पोरियल प्रोपर्टीलाई दुईवटा काइन्ड्समा डिभाइड गरिएको छ, राइट्स इन रियलिना एन्ड राइट्स इन रिप्रोप्रिया। राइट्स इन रियलिना भनेको अर्कोको सम्पत्तिमा व्यक्तिको अधिकार। यो राइट्स अन्तर्गत केही इम्पोर्टेन्ट राइट्सहरू छ, सेक्युरिटीज, सर्भिट्युड, लीज एन्ड ट्रस्ट। र अर्को छ इन्टेलेक्चुअल प्रोपर्टी, जसलाई राइट इन रिप्रोप्रिया पनि भनिन्छ। राइट्स इन रिप्रोप्रिया भनेको व्यक्तिको आफ्नो सम्पत्तिमा अधिकार, जसको अन्तर्गत पेटेन्ट, डिजाइन, ट्रेडमार्क, कपिराइटहरू पर्छ। अब कुरा गरौँ राइट्स इन रिप्रोप्रिया अन्तर्गतको सेक्युरिटीजको। सेक्युरिटीज भित्र मोर्टगेज र लिन पर्छ। मोर्टगेज भनेको के हो त्यो बुझौँ। तपाईहरूले साहुसँग पैसा लिँदा सम्पत्ति बन्धकी राख्नुपर्छ भन्ने सुन्नुभएको होला। मोर्टगेज भनेको त्यही हो। साहुसँग ऋण लिए बापत कसैले आफ्नो हक, स्वामित्व वा भोगको अचल सम्पत्ति वा त्यसको कुनै अंश लिखित भएको मिति वा निश्चित समयपछि भोग गर्न पाउने गरी साहुलाई दियो भने त्यस्तो सम्पत्ति मोर्टगेजमा दिएको यानि कि बन्धकीमा दिएको मानिन्छ। मोर्टगेज 3 प्रकारको हुन सक्छ, मोर्टगेज विथ पोसेसन, मोर्टगेज विदाउट पोसेसन एन्ड रिमोर्टगेज। मोर्टगेज विथ पोसेसन यानि कि भोग बन्धकी।
बन्धकीमा दिएको सम्पत्ति साहुले ऋण दिँदाकै बखत वा कुनै निश्चित समय अवधिपछि भोग गर्न पाउने व्यवस्था भएकोमा भोग बन्धकी दिएको मानिन्छ। यस्तो कन्डिसनमा बन्धक राखेको सम्पत्ति साहुले युज गर्न सक्छ। त्यसरी नै अर्को छ मोर्टगेज विदाउट पोसेसन यानि कि दृष्टि बन्धकी। ऋण चुक्ता गर्न साहु असामीले निर्धारण गरेको समयभित्र असामीले ऋण चुक्ता नगरेको अवस्थामा मात्रै भोग गर्न पाउने व्यवस्था भएकोमा दृष्टि बन्धकी दिएको मानिन्छ। मतलब कि बन्धकमा सम्पत्ति राखे तापनि साहुले त्यो सम्पत्तिको युज गर्न पाउँदैन, उसको अन्डरमा हुन्छ। तर जब ऋणीले ऋण तिर्न सक्दैन अनि मात्रै साहुले युज गर्न सक्छ। रिमोर्टगेज यानि कि लख बन्धकी। कसैले बन्धकीमा लिएको सम्पत्ति वा त्यसको कुनै अंश सो सम्बन्धी लिखतमा उल्लेख भएको रकम बराबर वा त्यो भन्दा कम रकम लिएर अरू कसैले पुनः बन्धकीमा दिन सक्छ र त्यसरी पुनः बन्धकीमा दिएकोमा लख बन्धकी दिएको मानिन्छ। मतलब कि भोग बन्धकीमाथि फेरि गरिएको बन्धकीलाई नै लख बन्धकी भनिन्छ। मोर्टगेजको बारेमा अहिले हामीले जान्नुपर्ने यति हो। अब लिन यानि कि ग्रहणाधिकार। सेक्युरिटी वा कोल्याट्रलमाथि जुन लेनदारको होल्डिङ राइट्स हुन्छ त्यसलाई नै लिन भनिन्छ। स्यालमन्टको अनुसार लिन मुभेबल प्रोपर्टीमा मात्रै लागू हुन्छ। जस्तै भुक्तानी नगरिएको सेयर जफत गर्ने अधिकार कम्पनीको हुन्छ। यो एउटा लिगल राइट हो जुन अर्कोको सम्पत्तिमा लेनदारको हुन्छ, जेनरली त्यति बेलासम्म जबसम्म ऋण चुक्ता हुँदैन। सामान्यतया लेनदारले सम्पत्ति कब्जा गर्दैन जसमा लिन प्राप्त गरिएको हुन्छ। अब कुरा गरौँ सर्भिट्युडको यानि कि सुविधाभार। सुविधाभार भनेको अर्काको सम्पत्ति कानुनको अधीनमा रहेर आफूले प्रयोग गर्न पाउने सुविधाको अधिकार हो। कसैको हक स्वामित्व वा भोग चलनमा रहेको कुनै अचल सम्पत्ति वा त्यसको कुनै अंश अर्को अचल सम्पत्तिको धनीले भोग चलन वा प्रयोग गर्न पाउने भएकोमा सुविधाभारको व्यवस्था भएको मानिन्छ। सुविधाभार चल सम्पत्तिमा लागू हुँदैन। करार अचल सम्पत्ति रहेको ठाउँको प्रकृति, प्रथा वा परापूर्व कालदेखि चलिआएको अभ्यास बमोजिम नै सुविधाभारको व्यवस्था कायम हुन्छ। जस्तै अरू कसैको जग्गाबाट क्रस गर्नु, अरू कसैको जग्गामा गाडी पार्क गरिदिनु, कसैको जग्गामा ह्यान्ड पाइप या इनार छ जसको पानी सबैजनाले युज गरिरहेका छन् भने सबैजनाले युज गर्न पाउँछन्। अर्को छ लिज। कुनै व्यक्तिले आफ्नो हक तथा स्वामित्वमा रहेको कुनै वस्तु अर्को व्यक्तिलाई नियमित बहाल यानि कि रेन्ट पाउने शर्तमा कुनै निश्चित अवधिको लागि भोग चलन गर्न त्यसबाट प्राप्त हुने लाभ प्रयोग गर्न दिने गरेर करार भएकोमा लिज करार भएको मानिन्छ। लिज अवधिभर लिजदाताले बहाल रकम पाउँछ भने लिज प्राप्तकर्ताले लिज करारको अवधिमा रहेर लिजमा लिएको वस्तु आफ्नै सरह उपभोग गर्न पाउँछ। यस्तो कन्ट्र्याक्टबाट स्वामित्व हस्तान्तरण नभई भोगाधिकार मात्रै हस्तान्तरण भएको मानिन्छ। ट्रस्ट यानि कि गुठी। धार्मिक वा परोपकारी कार्य गर्नको लागि राखिएको सम्पत्ति वा त्यस्तो संस्था चलाउनको लागि राखिएको सम्पत्ति नै गुठी हो। गुठीमा सम्मिलित व्यक्ति वा गुठीभित्रको सदस्य वा गुठी सञ्चालकलाई गुठियार भनिन्छ र जसको हितको लागि गुठी सञ्चालन गरिएको हो त्यस्तो व्यक्तिलाई हिताधिकारी भनिन्छ। हिताधिकारीहरूलाई गुठीको सम्पत्तिको वास्तविक अनर भएको मानिन्छ। कसैले आफ्नो हक, भोग र स्वामित्वको सम्पत्ति हितग्राहीको लागि अरू कसैबाट सञ्चालन र व्यवस्थापन गर्ने गरी आवश्यक बन्दोबस्त गरेकोमा गुठी स्थापना भएको मानिन्छ। जुरा इन रिएलिना हामीले कम्प्लिट गर्यौं। अब छ जुरा इन रिप्रोप्रिया या भनौँ इन्टेलेक्चुअल प्रोपर्टी। तर यो हामी यहाँ कुरा गर्दैनौँ किनभने इन्टेलेक्चुअल प्रोपर्टीमा मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यही भएर मैले यहाँ फेरि रिपिट गर्न चाहिनँ। प्लिज मिनिङ एन्ड कन्सेप्ट अफ इन्टेलेक्चुअल प्रोपर्टी राइटको भिडियो हेर्नुहोला, त्यहाँ तपाईहरू राम्ररी बुझ्नुहुन्छ। लिङ्क माथि आई बटनमा हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सन बक्समा पनि छ। मुभेबिलिटीको बेसिसमा प्रोपर्टीलाई दुईवटा टाइप्समा डिभाइड गरिएको छ, मुभेबल प्रोपर्टी र इमुभेबल प्रोपर्टी। मुभेबल प्रोपर्टी भनेको त्यस्तो प्रोपर्टीहरू जुन ल्यान्डसँग एट्याच हुँदैन र एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकिन्छ, जस्तै भेहिकल्स, ज्वेलरी, बुक्स, इलेक्ट्रोनिक डिभाइसेस एक्सेट्रा। र इमुभेबल प्रोपर्टी भनेको त्यस्तो प्रोपर्टी जुन पर्मानेन्टली जमिनसँग एट्याच हुन्छ, त्यस्तो सबै वस्तुहरू जुन जमिनमा प्लान्टेड हुन्छ जसलाई मुभ गर्न मिल्दैन, जस्तै जग्गा जमिन, घर, फ्याक्ट्रिज एक्सेट्रा। इङ्ग्लिस लिगल डेभलपमेन्टको बेसिसमा रियल एन्ड पर्सनल प्रोपर्टी
प्रोपर्टीको यो डिभिजनलाई इङ्ग्लिस लमा मान्यता दिइएको छ। रियल प्रोपर्टी इमुभेबल प्रोपर्टीसँग सिमिलर छ, जस्तै ल्यान्ड और रियल एस्टेट, र यसको अलावा बाँकी सबै पर्सनल प्रोपर्टी छ। पर्सनल प्रोपर्टी ट्यान्जिबल पनि हुन सक्छ, इन्ट्यान्जिबल पनि हुन सक्छ, लाइक इलेक्ट्रोनिक डिभाइसेस, ज्वेलरी पनि हुन सक्छ, र प्याटेन्ट, डिजाइन, कपिराइट पनि हुन सक्छ। यो सबै भयो जेनरल डिभिजन अफ प्रोपर्टी। अब हेरौँ हाम्रो नेपालको कानुनमा प्रोपर्टीको विभाजन कसरी गरिएको छ। कन्स्टिट्युसन अफ नेपालको आर्टिकल 25 मा प्रोपर्टीलाई डिफाइन गरिएको छ। सम्पत्ति भन्नाले चल अचल लगायत सबै प्रकारको सम्पत्ति सम्झनुपर्छ र सो शब्दले बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ। त्यस्तै प्रोपर्टी ट्याक्स एक्ट 2047 अनुसार सम्पत्ति भन्नाले नगदी वा जिन्सीको रूपमा रहेको र स्वामित्व हस्तान्तरण गर्न सकिने सबै किसिमका चल अचल सम्पत्ति सम्झनुपर्छ र सो शब्दले करदाताको ब्याङ्क एकाउन्ट र लगानीलाई समेत जनाउँछ। सिभिल कोडको सेक्सन 271 को अनुसार प्रोपर्टी भन्नाले भौतिक वा अभौतिक, मूर्त वा अमूर्त जुनसुकै अवस्थामा रहे भएको भए पनि सम्पत्ति चल वा अचलको रूपमा रहेको मानिन्छ। नेपालको कानुन हेर्दा वी फाइन्ड द फलोइङ टाइप्स अफ प्रोपर्टी। मुभेबिलिटीको बेसिसमा मुभेबल एन्ड इमुभेबल प्रोपर्टी, र अनरसिपको बेसिसमा प्राइभेट प्रोपर्टी, प्रोपर्टी इन कमन, जोइन्ट प्रोपर्टी, कम्युनिटी प्रोपर्टी, पब्लिक प्रोपर्टी, गभर्नमेन्ट प्रोपर्टी एन्ड ट्रस्ट प्रोपर्टी। मुभेबल प्रोपर्टीमा के पर्छ हेरौँ। एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सक्ने सामानहरू, त्यस्तै बन्ड, सेक्युरिटी, प्रोमिसरी नोट, बिल अफ एक्सचेन्ज, लेटर अफ क्रेडिट और अदर नेगोसिएबल इन्स्ट्रुमेन्ट, यानी कि ऋणपत्र, धितोपत्र, प्रतिज्ञापत्र, विनिमय पत्र, प्रतीत पत्र वा अन्य विनिमय अधिकार पत्र। त्यस्तै इन्टेलेक्चुअल प्रोपर्टी, बौद्धिक सम्पत्ति, राइट इन सेक्युरिटी, धितोमा रहेको हक, ट्रेड गुडविल और फ्रेन्चाइज, व्यापारिक ख्याति वा फ्रेन्चाइज, प्रोपर्टी अदर देन द इमुभेबल प्रोपर्टी। यो सबै भए मुभेबल प्रोपर्टी। अब हेरौँ इमुभेबल प्रोपर्टीमा के पर्छ। बिल्डिङ और ल्यान्ड और स्ट्रक्चर फिक्स्ड देयर टु, त्यस्तै कुनै पनि वस्तुहरू जुन बिल्डिङ और ल्यान्डसँग पर्मानेन्टली एट्याच छ, त्यस्तै माइन्स, स्टोन्स और मिनरल्स एमेन्डेड इन ल्यान्ड, यानी कि जमिनसँग आबद्ध रहेको खानी, ढुङ्गा वा खनिजजन्य वस्तु, त्यस्तै नेचुरल वाटर, सर्फेस वाटर एन्ड अन्डरग्राउन्ड वाटर, यानी कि प्राकृतिक स्वरूपमा रहेको पानी, भूसतह तथा भूमिगत रूपमा रहेको पानी, त्यस्तै building or other structure made permanently in such a manner that it can float over a river, lake or pond, यानी कि नदी, ताल तलैयामा तैर्ने गरी स्थायी रूपमा बनाइएका घर वा अन्य संरचना, त्यस्तै a standing tree, plant or fruit tree or fruits or flowers growing on such a tree, plant or fruit tree crops in land, यानी कि जमिनमा खडा भएको रुख, बिरुवा वा फलफुलका बोट वा त्यस्ता रुख बिरुवा वा फलफुलका बोटमा फलेका फल वा फुलेका फूल, जमिनमा फलेका बाली एक्सेट्रा। अब हेरौँ प्राइभेट प्रोपर्टी, यानी कि निजी सम्पत्तिमा के पर्छ। पहिलो छ प्रोपर्टी अर्न्ड बाई वे अफ हिज और हर नलेज, स्किल्स और एफर्ट, यानी कि आफ्नो ज्ञान, सिप वा प्रयासबाट आर्जन गरेको सम्पत्ति। त्यस्तै अर्को छ प्रोपर्टी एक्वायर्ड बाई वे अफ डोनेसन, विल और गिफ्ट और इनहेरिटेन्स, यानी कि दान, बकस वा आपुताली स्वरूप प्राप्त गरेको सम्पत्ति। त्यस्तै प्रोपर्टी एक्वायर्ड बाई वे अफ लटरी और गिफ्ट, चिट्ठा वा उपहार स्वरूप प्राप्त गरेको सम्पत्ति। त्यस्तै अर्को छ प्रोपर्टी एक्वायर्ड बाई वे अफ रेमुनेरेसन, ग्रेटिट्युड, पेन्सन, ट्रिटमेन्ट एलाउन्सेस, प्रोभिडेन्ट फन्ड, इन्स्योरेन्स और अदर सोशल सेक्युरिटी, यानी कि पारिश्रमिक, उपदान, निवृत्त भरण, उपचार खर्च, सञ्चय कोष, बीमा वा अन्य सामाजिक सुरक्षण बापत प्राप्त गरेको सम्पत्ति। त्यस्तै प्रोपर्टी एक्वायर्ड बाई वे अफ इन्टेलेक्चुअल प्रोपर्टी और रोयल्टी, बौद्धिक सम्पत्ति वा रोयल्टी स्वरूप प्राप्त गरेको सम्पत्ति। त्यस्तै अर्को छ कानुन बमोजिम मानव छुटी भिन्न बसेको अवस्थामा वा त्यसरी मानव नछुटिए पनि आफ्नो आफ्नो गरी खानु बस्नु गरेको अवस्थामा जुनसुकै तवरले प्राप्त गरेको सम्पत्ति पनि निजी सम्पत्ति मानिन्छ।
र महिलाले विवाह पूर्व आर्जन गरेको, प्राप्त गरेको, विवाह हुँदाका बखत माइतबाट प्राप्त गरेको सम्पत्ति वा त्यसबाट बढे बढाएको सम्पत्ति पनि निजी सम्पत्ति मानिन्छ। अर्को छ प्रोपर्टी इन कमन, यानी कि सहगोलको सम्पत्ति। अब हेरौँ कस्तो सम्पत्तिहरूलाई सहगोलको सम्पत्ति भन्न सकिन्छ। पहिलो, पिता पुर्खाबाट प्राप्त भएको सम्पत्ति। अर्को, अंशियारको नाममा रहेको सम्पत्ति। त्यस्तै अंशियारले सहगोलको खेती, उद्योग, व्यापार, व्यवसायबाट आर्जन गरेको वा सोबाट बढे बढाएको सम्पत्ति। त्यस्तै कानुन बमोजिम भिन्न भएकोमा बाहेक पति पत्नीले कमाएको या त्यसबाट बढे बढाएको सम्पत्ति पति पत्नीको सहगोलको सम्पत्ति हुन्छ। त्यस्तै बाबुआमा र छोराछोरी बीच अंशबन्डा गर्ने प्रयोजनको लागि बाबुआमाले आर्जन गरेको सम्पत्ति समेत सहगोलको सम्पत्ति मानिन्छ। अर्को छ जोइन्ट प्रोपर्टी, यानी कि संयुक्त सम्पत्ति। एका सहगोलका सदस्यहरू बाहेक दुई वा दुईभन्दा बढी व्यक्तिहरूको नाममा रहेको वा सोबाट बढे बढाएको सम्पत्ति संयुक्त सम्पत्ति मानिन्छ। र संयुक्त सम्पत्तिमा कुनै व्यक्तिको हक वा हिस्सा खुलाई लिखत भएकोमा सोही बमोजिम र लिखतमा कुनै उल्लेख नभएकोमा सो सम्पत्ति रहने व्यक्तिहरूको समान हक र हिस्सा रहेको मानिन्छ। एका सहगोलका सदस्यहरू बाहेक यदि कुनै सम्पत्ति दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर किन्छ भने त्यस्तो सम्पत्तिलाई संयुक्त सम्पत्ति भनिन्छ। र यदि त्यस्तो संयुक्त सम्पत्तिबाट अर्को सम्पत्तिहरू बढाइन्छ या अरू सम्पत्तिहरू किनिन्छ भने त्यस्तो सम्पत्तिहरू पनि संयुक्त सम्पत्ति नै मानिन्छ। र त्यो संयुक्त सम्पत्ति सम्बन्धी यदि कुनै लिखत भएको हुन्छ जसमा चाहिँ किन्ने व्यक्तिहरूको हक हिस्साहरू क्लियरली मेन्सन गरिएको हुन्छ भने त्यही अनुसार हुन्छ। तर यदि त्यस्तो कुनै लिखत भएको हुँदैन भने हरेक व्यक्तिहरूको त्यो सम्पत्ति किन्ने सबै व्यक्तिहरूको समान हक र हिस्सा रहेको मानिन्छ। अब हेरौँ कम्युनिटी प्रोपर्टी, यानी कि सामुदायिक सम्पत्ति। कुनै समुदायले आफ्नो प्रयोगको लागि राखेको जग्गा, त्यस्तो जग्गामा बनाएको कुनै संरचना वा समुदायको स्वामित्व रहेको अन्य सम्पत्ति सामुदायिक सम्पत्ति मानिन्छ। फर इक्जाम्पल, फरेस्ट एक्टको सेक्सन 25 अन्तर्गत नेपाल सरकारले राष्ट्रिय वनको कुनै पनि भागलाई सामुदायिक वनको रूपमा उपभोक्ता समूहलाई वनको विकास, संरक्षण, प्रयोग र व्यवस्थापन गर्न र तिनीहरूको मूल्य निर्धारण गरेर वनको बिक्री र वितरण गर्न सक्नेछ। यो क्षेत्रको आधारमा समुदायलाई हस्तान्तरण गरिएको सम्पत्ति हो। नेपाल सरकारले फिर्ता नलिएसम्म वन समुदायको सम्पत्ति मानिन्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। यदि कुनै मन्दिर कुल पूजाको लागि निर्माण गरिएको छ भने मन्दिरमा पूजा गर्ने क्ल्यानको सम्पत्ति हुनेछ। यसलाई सामुदायिक सम्पत्ति मानिन्छ। त्यस्तो जग्गाको जग्गा स्वामित्वको प्रमाणपत्र क्ल्यान कम्युनिटीको नाममा तयार गर्नुपर्ने हुन्छ। अर्को छ पब्लिक प्रोपर्टी, यानी कि सार्वजनिक सम्पत्ति। अब कस्तो सम्पत्तिलाई सार्वजनिक सम्पत्ति मानिन्छ हेरौँ। परापूर्व कालदेखि रहेको घर, जग्गा, ढल वा बाटो, त्यस्तै कुवा, पधेरो, पानीघाट, इनार, पोखरी तथा सोको डिल, त्यस्तै गाईबस्तु निकाल्ने निकास, गौचर, अन्त्येष्टि स्थल वा कब्रिस्तान रहेको जग्गा, त्यस्तै पार्टी, पौवा, देवल, धार्मिक उपासना स्थल, स्मारक, मठ, मन्दिर, चैत्य, गुम्बा, स्तूपा, मस्जिद, ईदगाह, करबला, गिर्जाघर, चोक, डबली, चौतारी वा सो रहेको जग्गा, त्यस्तै हाट, मेला, सार्वजनिक रूपमा मनोरञ्जन गर्ने वा खेलकुद गर्ने ठाउँ रहेको जग्गा, यस्तै अरू पनि धेरै हुन्छन्। पब्लिक प्रोपर्टीको अनरसिप पब्लिक अर्गनाइजेसन और गभर्नमेन्ट अफ नेपालमा भेस्टेड हुन्छ। अब हेरौँ गभर्नमेन्ट प्रोपर्टी, यानी कि सरकारी सम्पत्ति। गभर्नमेन्ट हाउसेस, बिल्डिङ्स और ल्यान्ड्स, यो त हुने नै भयो। यसको साथै सडक, बाटो वा रेलवे, वन जङ्गल वा वन जङ्गलमा रहेको रुख बिरुवा, त्यस्तै नदी, खोला नाला, ताल, पोखरी तथा सोको डिल, त्यस्तै नहर, कुलो वा एलानीप्रति जग्गा, भिर, पहरा, डगर, बगर, बगैँचा, त्यस्तै सार्वजनिक, सामुदायिक, गुठी वा कुनै व्यक्तिको नाममा रहेको निजी सम्पत्ति बाहेकको अन्य सम्पत्तिहरू गभर्नमेन्ट प्रोपर्टी हुन्छ। लास्टमा छ ट्रस्ट प्रोपर्टी, यानी कि गुठीको सम्पत्ति। त्यो सबै सम्पत्तिहरू जुन गुठीको हुन्छ, गुठीको नाममा हुन्छ, त्यो सबै सम्पत्तिलाई गुठीको सम्पत्ति भनिन्छ। यिनीहरू नै हुन् काइन्ड्स अफ प्रोपर्टी। तपाईहरूलाई चाहिने जति सबै इन्क्लुड गर्ने कोसिस गरेको छु। आई होप तपाईहरूलाई भिडियो मन परेको होला र इफेक्टिभ भएको होला। आजको लागि यति नै।
थ्याङ्क यू फर वाचिङ. बाई बाई. टेक केयर.